शिक्षामा लिएको डिग्री एउटा कागज जस्तै हुन्छ जब ती शिक्षाहरू व्यवहारमा लागू गरिएन भने। नमस्कार, 안녕하세요. 다들 잘 지내고 계신가요? 오랜만에 뵙는 느낌이 드네요. 오늘은 우리 38과를 공부할 거고요. 여러분들께 도움이 됐으면 합니다. 자, 시작하도록 하겠습니다. आज हामी 38 युनिट पढ्दैछौँ। तपाईहरुलाई चाहिँ यो दैनिक रूपमा भिडियोहरु राख्न नपाउँदाखेरि चाहिँ एकदमै धेरै लामो समयपछि भेटेको जस्तो यो महसुसहरु भइराखेको छ। अब हामी ढिला नगरिकन 38 युनिटतिर लाग्ने छौं। 38 युनिटमा हामीले पढ्न पर्ने कुरा चाहिँ के छ भने खिगे छोरी छ। खिगे छोरी भनेको चाहिँ के हो त? खिगे भनेको मेसिन भइहाल्यो हैन। छोरी भनेको चाहिँ जडान गर्नु, फिट गर्नुलाई चाहिँ छोरी भन्छौं। हजुरहरुले पनि फर्म भर्दाखेरि अब एसेम्बली हो कि अनि मेजरमेन्ट हो कि यस्तै अहिले छुट्याएर चाहिँ फर्म भर्न पर्ने रहेछ नि त हैन। आज हामीले पढ्ने चाहिँ मेसिन एसेम्बली अथवा खिगे छोरी मेसिनको जडानको बारेमा अध्ययन गर्नेछौं। यसमा सोधिएको छ छोरी फाल्टेसल फुफुमहा고 공구는 준비됐어요 भनेर सोधेको छ। जडान गर्ने बेलामा प्रयोग गर्ने पार्ट अथवा औजार चाहिँ तयार गर्नुभयो भनेर सोधिएको छ। 네, 도면을 보면서 हजुर ब्लुप्रिन्ट हेर्दै 필요한 부품하고 आवश्यक पर्ने पार्ट र 공구도 챙겨 놓고 यो औजारहरु पनि तयार गरिराखेर 작업 순서도 확인했어요। कामको यो क्रम जुन यो हाम्रो क्रम संख्या हुन्छ नि, एक पछि अर्को आउने क्रम संख्याहरु पनि चेक गरिसके भनेर चाहिँ उत्तर दिएको छ। यसलाई हेर्दाखेरि हामीले आज पढ्ने ग्रामरहरु चाहिँ म्यान्स ओम्यान्स पनि पढ्ने रहेछ भन्ने कुराहरु चाहिँ गेस गर्न सक्छौं यो डायलग हेरेर हैन। आज हामीले पढ्ने भनेको चाहिँ मुनपप ग्रामरमा हामी म्यान्स ओम्यान्स पढ्ने छौं। अही भोक्याबुलरीमा चाहिँ छोरी खोङ्गो वा फुफुम यो जडान गर्ने औजार र त्यसको पार्टहरुको बारेमा अध्ययन गर्ने छौं। त्यसको लगत्तै हामी छोरी मित फुने छागब ख्वालेन अही अर्को चाहिँ के हो त जडान र अर्को चाहिँ के हो त हामीले फेरि अघि जडान गरेको कुराहरु फुकाल्ने भनेर भन्छौं नि हामी नेपालीमा चाहिँ हैन। हो त्यो फुकाल्ने कामसँग सम्बन्धित रहेको शब्दावलीको बारेमा अध्ययन गर्ने छौं। अनि त्यो शब्दावली मात्र पढिसकेपछि हाम्रो मुनुवा र छङ्बो चाहिँ हामी अर्को पार्टमा अध्ययन गर्ने छौं। तपाईहरुको कति जनाको कमेन्टहरु देखिरा हुन्छ एउटै पार्टमा राख्दा हुँदैन र भन्ने खालको। एउटै पार्टमा राख्दा हुन्छ तर मुभी हेरेको बराबर 2 आवर 30 मिनेट यस्तै कट्ने भएको भएर चाहिँ एउटा मुभी हेरेको जस्तै बराबर हुने भएको भएर तपाईहरुलाई एकदम बोरिङ पनि हुन्छ। धेरै जनाले अनुरोध पनि गर्नुभयो, धेरै बोरिङ भयो, पार्ट गरेर हाल्नु भन्नुभएको भएर चाहिँ यसरी राखिएको हुँदा सबैजनाको तपाईहरुको रुचिहरु फरक छ। ती फरक रुचिहरुलाई चाहिँ तपाईहरुले यसरी गर्दाखेरि चाहिँ ठिकै छ भनेर आफ्नो मनलाई बुझाएर अध्ययन गर्नुहुनेछ भन्ने आशा राखेको छु। यो युनिट अध्ययन गरिराख्दाखेरि यसमा राखिएको लक्ष्य उद्देश्य चाहिँ छोरी खोङ्गो वा फुफुमे थे माराल छु इत्ता जडान गरिएको औजार र त्यसको पार्टको बारेमा तपाईहरुले भन्न सक्नुहुन्छ भनेर उद्देश्य राखिएको छ। खोङ्गो सायङ पबे थे मुतको थेदा फाल्छु इत्ता औजारको प्रयोगको बारेमा सोध्ने र उत्तर दिन सक्नुहुन्छ है। त्यो तपाईहरुले सक्नुहुन्छ। यो युनिट पढिसक्नु भएपछि तपाईहरुले राम्रोसँग तयारी गर्दै हुनुहुन्छ। अब हामीले सबभन्दा पहिलो अघिमा जाउँ। अही 일본어로 가겠습니다. छोरी खोङ्गो वा फुफुम भनिएको छ। जडान गरिएको औजार र त्यसको पार्ट भागको बारेमा चाहिँ आज हामी अहिले अध्ययन गर्न गइराखेको छौं। सबभन्दा फर्स्टमा चाहिँ रहेको छ हाम्रो फुलाइय भनेको चाहिँ पेन्चिस भनेर भन्छौं हैन नेपालीमा। यो कतिपय कुराहरुमा चाहिँ के फेन्चिस भनेको चाहिँ यहाँनिर फेन्ची नै रहेछ हैन। यो फुलाइहरु यसो तपाईहरुले चाहिँ यो तारहरु यताउतिहरु बङ्ग्याउने यताउति कामहरु गर्नु भएको छ भने यो मेसिनहरुको बारेमा अध्ययन गर्ने कतिपय कुराहरुले धेरै कुराहरु सिक्न सकिन्छ। अझै तपाईहरुले यो लर्निङ बाइ डुइङ तपाईहरुले गर्दै पनि हुनुहुन्छ। अझै यो पार्टहरुको बारेमा पनि राम्रोसँग युज गर्नु भएको छ। यो मेसिनहरु भने यो औजारहरु राम्रोसँग तपाईहरुले युज गर्नु भएको छ भने अझै यसको बारेमा मलाई भन्दा राम्रोसँग ज्ञान यहाँहरुलाई होला भन्दै आजको यो मेसिनहरु यो औजारहरुको
नाममा चाहिँ मैले थोरै नेपालीपन दिन सकिनँ अथवा एक्ज्याक्टली नेपालीमा प्रयोग गर्ने शब्दावली अनुसार चाहिँ भन्न सकेनछु भने यहाँहरूले सच्याइदिनु होला है त। फुलाइय भनेको चाहिँ फ्लायर भन्छौँ हामी नेपालीमा। यसलाई चाहिँ यो तारहरू बङ्ग्याउने यताउतिहरू गर्दाखेरि चाहिँ प्रयोग गर्छौँ होइन। लोङ्नोजु फुलाइय भनेको चाहिँ अलि चुच्चे फ्लायर भनेर भन्ने भयो। अनि त्यसपछि यो पनि अब अलि भित्रको पार्टहरूलाई चाहिँ अब हामीले तानेर बङ्ग्याउन पर्ने यस्तै कन्डिसनहरूमा चाहिँ प्रयोग गर्ने भयो। फेन्ची छ, पेन्चिसहरू होइन। यो पेन्चिस अनि यो पेन्चिस पनि यस्तै तारहरूलाई बङ्ग्याउने यस्तै केही कामहरू गर्न पर्ने बेलामा चाहिँ प्रयोग गर्ने भयो। निफर छ, यसले चाहिँ यो निफर चाहिँ हामीले तारहरू काट्ने बेलामा प्रयोग गर्छौँ। अनि अर्कोमा छ सुफेन। यसलाई चाहिँ हामी रेन्ची साधारण रेन्ची भन्छौँ क्यारे होइन। साधारण रेन्ची भयो, यो चाहिँ हाम्रो नट बोल्टहरू खोल्ने बेलामा प्रयोग गर्छौँ। अनि त्यसै मङ्की सुफेन भनेको चाहिँ के हो त, स्लाइड रेन्ची भनेर भन्छौँ। यो चाहिँ मलाई यो दुईवटा चाहिँ राम्रोसँग थाहा छ। अनि यो पनि मैले त्यो बगैँचामा त्यो फुलहरूको त्यो उसमा गमलाहरूमा यताउतिहरू गर्दाखेरि यो पनि युज गरेको जस्तो लाग्छ। यो चाहिँ बुवाहरूले भन्नुहुन्थ्यो हाम्रो त्यो अब यो घरकै फर्निचर यताउतिहरू फिट गर्दा फुकाल्नु पर्दाखेरि चाहिँ उहाँहरूले यो प्रयोग गर्नुहुन्थ्यो। यो लिएर आऊ छोरी, त्यो लिएर आऊ छोरी भन्नु हुँदाखेरि चाहिँ यसको बारेमा चाहिँ मलाई यो दुईटाको बारेमा अनि यसको बारेमा चाहिँ अलिअलि थाहा छ। एकदमै धेरै डिटेलमा चाहिँ राम्रोसँग थाहा भएको भनेको यो अनि पाइप रेन्चीहरू अरूको बारेमा चाहिँ यहाँहरूसँगै सिक्न पर्ने छ। थोक्खु रेन्ची भनेको चाहिँ यो चाहिँ कुनै बल्टहरू टाइपकोलाई चाहिँ हामीले यसको यो फिटभित्र चाहिँ गरेर अनि घुमाएर निकाल्न पर्दाखेरि चाहिँ यो टर्क रेन्ची भनेर भन्छ यसलाई चाहिँ होइन। यो चाहिँ मैले प्रयोग गरेको छैन, यहाँले नि प्रयोग गर्नुभएको छैन होला। यो चाहिँ राम्रोसँग यसको चित्रहरू राम्रोसँग हेर्नु भएर याद गर्नु होला टर्क रेन्ची। अनि त्यसपछि यसले चाहिँ सानो सानो त्यो हाम्रो नट टाइपकै पिनहरू हुन्छ नि, त्यो पिनलाई चाहिँ यसरी यो घुसाएर बेरेर अनि सरसर घुमाएर निकाल्दाखेरि चाहिँ यो टर्क रेन्चीको प्रयोग गर्ने जस्तो लाग्छ। अनि युखक रेन्ची भनेको चाहिँ यो छ मुखे भन्दा युक भनेको छ भयो युखक। हामीले चाहिँ यो वाला पार्टलाई यो जस्तै चतुर्भुजहरूको स्क्वायर सेपको यस्तै त्रिभुजाका ट्रायङ्गल सेपहरूको चाहिँ यस्तो यस्तो मेन चुच्चोलाई चाहिँ एउटा दुईटा तीन मुखे यस्तो यस्तो गरेर आउँछ नि होइन। युखक रेन्ची भनेको चाहिँ 6वटा यो चतुर्भुजमा चाडा भएको चाहिँ यो 6वटा मुख भएको रेन्ची भनेर बुझ्नुभएको हुन्छ। यो चाहिँ हाम्रो माइनस र प्लसवाला नभइकन अलिकति धेरै टाइपको सेपहरूलाई चाहिँ सेपहरूमा भएको पिनहरूलाई अथवा त्यसलाई के भन्छ हामी नटहरूलाई खोल्दाखेरि चाहिँ प्रयोगमा ल्याउने भयो होइन। अनि त्यसपछि पाइप रेन्ची भनेको पाइप रेन्ची भइहाल्यो। यो चाहिँ के फिट गर्ने बेलामा काम लाग्छ होइन। अब यो ठ्याक्कै हाम्रो नेपालको भन्दा यो चाहिँ यहाँनिर फोल्थु र नट छ होइन। नट फोल्थु यस्तो वालामा हामी नेपालीमा चाहिँ यसलाई नट भन्छौँ क्यारे, यसलाई बोल्ट भन्छौँ है ठ्याक्कै उल्टो नेपालीमा। अनि यसलाई चाहिँ हामी बोल्ट भनेर पढ्नुपर्छ। बोल्ट यसलाई चाहिँ नट टाइपको हुन्छ नि, यो नट टाइपको यसलाई चाहिँ बोल्ट भनेर पढ्नुपर्छ। हामी ठ्याक्कै बच्चादेखि के प्रयोग गर्दै आइराखेका छौँ त्यसमा धेरै ध्यान जाने भएको भएर झुक्किन सक्ने चान्सेसहरू चाहिँ अलिक बढी हुन्छ नि त। त्यसले गर्दाखेरि यो चाहिँ के हो त, बोल्थु फोल्थु ए हो खुन्दै उरी नेपाल चिकुरो खुङवाल्ते इगोसिल नथुराको महाराजा नाय होइन। हामीले चाहिँ यसलाई नट भनेर भनिराखेका हुन्छौँ, तर एक्ज्याक्टली यसलाई चाहिँ कोरियनहरूले अथवा अन्य देशको मान्छेहरूले चाहिँ बोल्ट भनेर भन्दो रहेछ। अब यसलाई चाहिँ ठ्याक्कै फेरि के हो त, यो बोल्टलाई चाहिँ नट यस्तै गरेर होइन ठ्याक्कै। अब यो चाहिँ नथ भयो, यो चाहिँ हामीले केही कुराहरू कस्दाखेरि प्रयोग गर्ने भयो होइन। नासामोत भनेको चाहिँ पेचकिला भयो। अनि त्यसपछि छोइदा भनेको चाहिँ कस्नुलाई चाहिँ छोइदा भन्ने भयो। जहिले पनि कता यो क्लकवाइज घुम्दाखेरि चाहिँ कस्ने भयो होइन। तपाईँहरूले यो कुरा यो पनि याद गर्नु ल, यो चिन्ह पनि त्यो भयो भने चाहिँ एक्ज्याक्टली इक्जाममा यही चित्रहरू सोध्यो भने पनि तपाईँहरू छोइदा छ कि फुल्दा छ त्यसमा कन्फ्युज हुनुहुन्न। छोइदा भनेको कस्नु फिट गर्नुलाई भन्ने भयो, फुल्दा भनेको चाहिँ फुकाल्नुलाई भनेर भन्ने भयो है त।
अब त्यसपछि अर्कोमा छ साङ्थे भनेको अवस्था कस्तो अवस्थामा छ जस्तै यस्तो वाला भन्न पर्दाखेरि चाहिँ साङ्थेका अत्यय मूलगुण साङ्थेका अत्यय वस्तुको अवस्था कस्तो छ भन्दाखेरि पनि हामी यो अवस्थाहरूलाई यो साङ्थे भनेर भनिराखेका हुन्छौँ वागिनादा भनेको चाहिँ चेक जाँच गर्नुलाई भन्ने भयो छोरी भादा भनेको चाहिँ फिट गर्नु जडान गर्नुलाई भन्ने भयो हैन थान्थानादा भनेको चाहिँ बलियो हुनुलाई चाहिँ भन्ने भयो ओ थान्थाने यस्तो गरेर गराउँछ बलियो छ यस्तो हिसाबले भन्नुभयो थान्थानादा भनेको चाहिँ बलियो हुनु फासन थेदा भनेको चाहिँ बिग्रनु फुट्नु यस्तोलाई चाहिँ फासन थेदा भन्ने भयो है यस्तोलाई चाहिँ अनि त्यसपछि नसुनहादा भनेको चाहिँ कुनै पनि कुराहरु चाहिँ खुकुलो हुनुलाई भन्ने भयो जस्तै तपाईहरुले कुनै यो नट अथवा बोल्टहरु कस्दाखेरि चाहिँ अलिकति एक्ज्याक्टली एकदम राम्रोसँग फिट भएको छ भने त्यतिकै थान्ताने हो भनेर भन्न सक्नु नि भयो अनि अलिकति लुज छ भने त्यस्तो राम्रोसँग फिट भएको छैन त्यतिखेर चाहिँ ओ नसुनहाने हो भनेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ नसुनहादा शब्द है खोजङहादा भनेको पनि के हो त फिट हुनुलाई यो थान्तानादा भनेको चाहिँ कुनै पनि कुराहरु चाहिँ भाँचिने खालको छैन एकदम बलियो टाइपको छ गर्दाखेरि पनि प्रयोग गर्न सकिन्छ अर्को चाहिँ खोजङहादा भनेको चाहिँ फिट गर्नु अघि मैले भने नि त्यो नट अथवा बोल्टहरुलाई हामीले चाहिँ फिट गर्नुलाई मज्जाले चाहिँ के हो त नघुम्ने गरी लुज नहुने गरी फिट गर्नु छ भने खोजङ सिकिदा भन्ने हिसाबले भन्नुभयो फिक्स गर्नुलाई नेपाली शब्दहरु है कति धेरै अंग्रेजी शब्दहरुको प्रयोग नगरिकन पुरा स्पष्ट पार्नलाई नै अब हामी पनि स्पष्ट नभएको जस्तो स्पष्टै नभएको जस्तो टाइपको फिल हुने रहेछ खोजङहादा भनेको फिक्स गर्नुलाई छोजलहादा भनेको चाहिँ घटाउने बढाउनेहरु जस्तै अलिकति लुज गर्ने अलिकति कसने टाइपकोहरु चाहिँ घटाउने बढाउने गर्नुलाई चाहिँ छोजलहादा भन्ने भयो तपाईहरुको चाहिँ यो फिट गर्ने टाइममा पनि प्रयोग गर्न सकिन्छ अर्को चाहिँ बस्ने सिटहरुलाई तलमाथि गर्ने टाइममा छोजलहादा यस्तो वाला किन आफ्नो हाइटसँग मिल्ने गरेर मिलाउँदाखेरि पनि छोजलहादाको प्रयोग गर्न सकिन्छ जे होस् कुनै पनि कुराहरुलाई चाहिँ घटाउने बढाउने गर्नुलाई चाहिँ भन्न सकिने भयो छल्सा भनेको चाहिँ जिआई पाइप भन्दै चाहिँ के जिआई तार के जिआई तार भन्छ या छल्सा सानो बङ्ग्याउन मिल्ने तारलाई चाहिँ छल्सा भन्ने भयो हिम भनेको चाहिँ बललाई भन्ने भयो है अनि फुनेहादा भनेको चाहिँ फिट गर्नुलाई चाहिँ हामी खोजङहादा अथवा भन्ने भयो हैन अनि त्यसपछि छोरी भादा भन्ने भयो जडान गर्नुलाई छोरी भादा चाहिँ जडान गर्नु छोरी भादाको ठ्याक्कै अपोजिट फान्देमाल चाहिँ के हो त फुनेहादा जडान गरेको कुराहरुलाई वस्तुहरुलाई चाहिँ फेरि फुकाल्नुलाई चाहिँ के भन्ने भयो त फुनेहादा भन्ने भयो है अब हामीले अहिले भर्खर सिकेको शब्दहरुलाई चाहिँ प्रयोग गरिएर मैले त कतिको याद भएको रहेछ खुरीमुल फोगो थेवारुल वान्सँग भनेको छ चित्रलाई हेरेर वार्तालापलाई पूरा गर्नुस् भनेको छ यी छलसानन मोल्लो छल्लायो मैले खाली कुनै टाइममा यसरी यो प्रोनाउन्सिएसनहरु चाहिँ तोकपार गरेर आउँदैन तपाईहरुले कमेन्ट गर्दिनु होला है मलाई यादै हुँदैन म आफैले चाहिँ अहिले छरायो भनेर चाहिँ छल्लायो भन्ने टाइपको यसरी क्लिक नहुँदाखेरि चाहिँ त्यतिकै गइराख्या हुन्छ अनि त्यस्तो बेलामा चाहिँ यहाँले सच्याइदिनु हुनेछ यो तारलाई अथवा यो जेआई तारै भन्छ नि हैन यो जेआई तारलाई चाहिँ के द्वारा काट्नु पर्छ के द्वारा काट्ने हो भनेर सोधिएको छ के द्वारा काट्ने त फेन्ची यो त फेन्ची हो नि हैन निफ त अर्को वाला हुन्छ फेन्चीले चाहिँ काट्ने हो भनेर भनेको छ फेन्चीरो छारुम्यान थियो पेन्चिसद्वारा काट्यो भने हुन्छ भनेर भन्न सक्नुहुन्छ अब यस्तै गरेर सुफेनरो छोरी भाल्कायो भनेर सोधेको छ सुफेन भनेको चाहिँ हाम्रो रेन्ची भन्छौं हैन रेन्चीद्वारा यसलाई चाहिँ फिट गर्ने हो कि भनेर सोधिएको छ आनियो भनेर भनेको छ अब यसमा चाहिँ हाम्रो यो वाला सुफेनलाई चाहिँ हामी के भन्छौं मंकी हैन थोकु रेन्ची भन्न हुन्छ हैन थोकु रेन्ची यसमा चाहिँ सुफेन यो हाम्रो रेन्चीद्वारा फिट गर्ने हो कि जडान गर्ने हो कि भन्दाखेरि होइन के भएर टर्क रेन्चीद्वारा चाहिँ कसेको कुरा अझै राम्रो हुन्छ भन्ने कुरामा आयो त्यसले गर्दा आनियो थोकु रेन्चीरो छोइनुन्गे थ छोवायो यस्तो वाला हिसाबले हामीले यहाँनिर चाहिँ थोकु रेन्ची भनेर
यसमा चाहिँ थोकु रेन्ची मात्र आएको भएर चाहिँ रो गर्नुपर्छ है। उरो चाहिँ फाछीमा आएको बेलामा प्रयोग हुन्छ। अब त्यसपछि हाम्रो तेस्रो नम्बरमा छ 이 는 छ 다른 것과 모양이 다르네요 भनेर भनेको छ। 이 렌치 अब यसमा चाहिँ 이 렌치는 भन्दा रेन्ची सँग चाहिँ अब हाम्रो फाछिम छैन, त्यसले गर्दा नुन गर्न पर्यो। 이 रेन्ची यो रेन्ची चाहिँ अन्य रेन्चीको अथवा अन्य रेन्ची भन्दा चाहिँ यसको सेपमा आकार चाहिँ फरक रहेछ नि भनेर भनिएको छ। 맞아요. 부품 사이즈에 맞게 조절할 수 있어서 좋아요. हजुर यसको चाहिँ के हो त पार्टको साइजमा मिल्ने गरेर अब थप गराउन अथवा घटाउन अथवा बढाउन सक्ने भएर राम्रो हुन्छ भन्नु भने यसलाई चाहिँ मंकी सुफेन भनेर भन्छ हैन। अब यसमा 이 मंकी सुफेन는 गरेर गर्नु भने हुन्छ, नत्र भने सुफेन मात्र गर्दाखेरि पनि हुन्छ। 이 सुफेन는 이 मंकी सुफेन는 गर्दाखेरि पनि हुने भयो है। यहाँलाई सहज भएको अनुसारले राखेर गर्नु होला। अझ तपाईहरुले माथि लेखेकै चित्रको आधारमा हाम्रो मिनिङहरु लेखेको आधारमा गर्नुभयो भने अझै राम्रो हुने भयो। त्यसको लागि चाहिँ के गर्नु पर्यो त 이 मंकी सुफेन는 गरेर यहाँनिर छ हैन त मंकी सुफेन는 फाछिम नआएको भएर नुन लाग्यो। त्यसले गरेर चाहिँ त्यस्तै गरेर अगाडि तपाईहरुले बढ्नु होला। 반장님 파이프를 조일 때는 म्यानेजरज्यू पाइपलाई कस्ने बेलामा चाहिँ मुसुन खोङ्गुरो सायङहेयो कुन औजारको प्रयोग गर्नुपर्छ भनेर सोधिएको छ। यसलाई के भन्छ त पाइप रेन्ची भन्छ हैन त। पाइप रेन्चीसँग रुल लाग्छ कि उल लाग्छ? उल लाग्दैन किनकि फाछीमा आएको छैन, त्यसले गर्दा पाइप रेन्ची를 사용하면 돼요। पाइप रेन्चीको प्रयोग गरे पनि हुन्छ भनेर भन्न सक्नुहुन्छ। पाइप रेन्ची हाम्रो कहाँ छ त यहाँनिर छ है। पाइप रेन्ची यो कतिपय मेसिनहरुको नामहरु चाहिँ यो औजारहरुको नाम चाहिँ यो अंग्रेजीमा भएको त्यो वैरे आगन्तुक शब्दलाई हामी जस्ताको तस्तै प्रयोग गर्छौं नि त नेपालमा हैन। त्यसले गर्दाखेरि यहाँ पनि कतिपय कुराहरु चाहिँ वैरे अथवा आगन्तुक शब्दहरु चाहिँ जस्ताको तस्तै राख्ने भएको भएर यो मेसिनहरुको पार्ट्सहरुको यो औजारहरुको बारेमा अध्ययन गर्दा चाहिँ यहाँहरुलाई पनि सहज होला जस्तो लाग्यो। ओके फी ओनुन गो 같아요 밖에। अब हामी जाउँ ग्रामर म्यां서 오면서मा है। यो म्यां서 र 오면서 भन्ने ग्रामर हामीले अध्ययन गर्ने छौं। यहाँहरुले बेसिकमा धेरै जनाले पढिसक्नु भएको होला। अब जाउँ यो कुन अवस्थामा लाग्छ भन्ने कुराहरुमा। यो चाहिँ एक्सन वर्ब डिस्क्रिप्टिभ वर्ब दुईटैमा लगाउन सक्छौं। हेरौं है त। 오면서는 동사 형용사에 붙어 म्यां서 यो 오면서 चाहिँ क्रिया र क्रिया विशेषणमा जोडिएर आपचरे ह्याङेगा भनेको अगाडिको भागको क्रियाकलापले चाहिँ अथवा क्रियाकलापले थिचरे ह्याङेवा पछिल्लो क्रियाकलाप अथवा पछिल्लो भागको क्रियाकलाप पछिल्लो क्रियाकलापसँग थोङसिए भनेको एउटै समयमा इरनामुल नाथानेगन एउटै समयमा चाहिँ घटेको कुराहरुलाई चाहिँ दर्शाउने अथवा आफचलका थिचरेछ अगाडिको भाग र पछाडीको भागमा मारहानुन सांथेगा बोल्ने अवस्था चाहिँ थोङसिए युजिथेको इसुमुल नाथा नेन्दा भनेको छ। एउटै समयमा चाहिँ कायम भएको कुरालाई दर्शाउँछ भन्ने कुराहरु आयो। यो चाहिँ कुन अवस्थामा प्रयोग गर्दा यो यसको व्याख्याहरुलाई एउटा भन्दाखेरि भन्दा पनि यहाँहरुलाई अझै सजिलो तरिकाले भन्ने प्रयास गर्नेछु। यहाँहरुले चाहिँ कुनै पनि काम एउटै समयमा दुईवटा कामहरु गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो म्यां서 오면서को प्रयोग हुन्छ। जस्तै यहाँहरुले हामीले धेरै सबैभन्दा धेरै गर्ने कुराहरु भनेको चाहिँ के हो त एकदमै नराम्रो बानी है सबैजनासँग भएको 밥을 먹으면서 अथवा 핸드폰을 보면서 मोबाइल हेर्दै खाना खाने बानी एकदम नराम्रो हुने हैन। 핸드폰 보다 भन्ने भयो नि मोबाइल हेर्नुलाई 보다सँग हाम्रो फाछिम नभएको भएर म्यां서 लाग्ने भयो। 핸드폰을 보면서 밥을 먹어요 खाना खान्छु। दै भन्ने अर्थमा हामी प्रयोग गर्न सक्छौं। खाना खाँदै अथवा मोबाइल हेर्दै खाना खान्छु। 이거는 나쁜 습관이에요. 여러분도 만약 이 습관을
갖고 계시면 이 습관을 빨리 고치시길 바라면서 오늘 이 문법을 이제 자세히 공부하도록 하겠습니다. अब हामी चाहिँ यो उदाहरण एउटा दियो हामीले सबैजनासँग भएको एउटा नराम्रो बानीको बारेमा उदाहरण दिँदै मैले थोरै प्रस्याउने विचार गरेँ अझै हामी यसलाई चाहिँ सविस्तारमा हामी जाने प्रयास गर्छौं है त. 자, 가겠습니다. 오케이. यो हाम्रो उमेन्स चाहिँ एक्सन भर्ब डिस्क्रिप्टिभ भर्ब दुईटैमा लाग्ने भयो. यदि तपाईको यो धातुमा अथवा अगानमा फाछिम आको छ भने है फाछिम छ भने त्यतिखेर हामी के को प्रयोग गर्छौं त उमेन्सको प्रयोग गर्छौं. जस्तै यहाँनिर हेरौं है त. यहाँनिर आन्ता भन्ने एउटा भर्ब छ. अब यो भर्बको अगान मात्र बनाउनु पर्यो भने त हामीले नेपालीमा नु हटाएर धातु बनाएको जस्तै यहाँनिर के अर्थ त दा अर्थ. हामीसँग आन मात्र बाँकी छ हैन. आन मात्र बाँकी बस्दा यहाँ फाछिम छ कि छैन? फाछिम छ नि. फाछिम छ भने हामी के को प्रयोग गर्छौं त उमेन्सको प्रयोग गर्छौं. जस्तै बस्दै कुराकानी सुन्छु भन्न पर्यो भने 앉으면서 이야기를 들어요. यस्तो बेलामा चाहिँ दुईवटा फाछिम आएको छ यसको लगत्तै चाहिँ भवल साउन्ड आएको छ भने हामी त्यतिखेर दुईवटा नै उच्चारणहरूलाई चाहिँ के गर्छौं त दुईवटै उच्चारणहरूलाई चाहिँ प्रोनाउन्सिएसन उच्चारण गर्छौं. दुईटै यो वर्णहरूलाई उच्चारण गर्छौं. त्यसले गर्दा नलाई पनि उच्चारण गर्ने जलाई पनि 앉으면서 बस्दै यस्तो हिसाबले गर्न सकिने भयो. यसको नेपाली फर्म चाहिँ के हो त दही भन्ने अर्थ लाग्छ. खाँदै मोबाइल हेर्दै खाना खान्छु, गीत सुन्दै काम गर्छु, यस्तै धेरै कुराहरू हुन्छ है त. अब यदि फाछिम आएको छैन भने हामी त्यस्तो बेलामा चाहिँ के को प्रयोग गर्छौं त म्यान्सको प्रयोग गर्छौं. जस्तै यहाँनिर हेर्नु त इरहादामा लास्टको यो दा हटाइसकेपछिको बाँकी बसेको हाम्रो अगानको अन्तिम शब्दमा अन्तिम अक्षरमा फाछिम छ त छैन. नभएपछि हामी के को प्रयोग गर्छौं त 면서को प्रयोग गर्छौं. 죄송합니다 정말. 일하면서 काम गर्दै 음악을 들어요. काम गर्दै गीत सुन्छु यस्तो गरेर भन्न सक्नुहुने भयो. एउटै समयमा दुईटै काम. तपाईको चाहिँ एउटै समय भयो. त्यही समयमा तपाईले गीत पनि सुन्दै हुनुहुन्छ, त्यही समयमा तपाईले काम पनि गर्दै हुनुहुन्छ है. यस्तो बेलामा चाहिँ हामी के को प्रयोग गर्ने भयो? दही अथवा म्यान्सको प्रयोग गर्ने भयो. अब यदि मानौ तपाईसँग यो धातुमा चाहिँ र फाछिम आएको छ भने के गर्ने त? र फाछिम आयो भने हामी र फाछिमलाई चाहिँ हटाउँछौं अथवा 죄송합니다. र फाछिमलाई चाहिँ नहटाइकन के गर्छौं त म्यान्स लगाउँछौं. र फाछिम आयो भने अथवा फाछिम आएन भने दुईटैमा चाहिँ हामी म्यान्स लगाउँछौं. यसमा चाहिँ मान्दुल्दा भन्ने भर्ब छ. मान्दुल्दाको दा हट्यो हामीसँग के भयो त र फाछिम आयो. र फाछिम आए पनि यसमा चाहिँ केही फरक पर्दैन. हामी म्यान्स लगाउँछौं. जस्तै 음식을 만들면서 이야기해요 अथवा खाना बनाउँदै कुराकानी गर्छु, गीत सुन्छु, टेलिभिजनल भयो. यस्तो हिसाबले एउटै टाइममा गर्ने कुनै पनि खाना बनाउँदै तपाईले के गर्नुहुन्छ? प्रायः जसोले गीत सुन्छ हैन, उमागल थुरयो. यसरी चाहिँ यहाँले एउटै समयमा दुईवटा क्रियाकलापहरू भएको छ भने त्यस्तो अवस्थामा के को प्रयोग हुने रहेछ त दही म्यान्स उम्यान्स. फाछिम आयो भने के को प्रयोग गर्ने? उम्यान्स. र फाछिम आएन भने हामी के को प्रयोग गर्छौं त म्यान्सको प्रयोग गर्छौं भनेर तपाईहरुले कतिको सम्झिनु भयो? मैले चाहिँ भने मसँग भएको कुराहरु यहाँलाई दिए, तपाईहरुले लिनु भयो कि लिनु भएन त्यो चाहिँ यहाँलाई थाहा होला. अब हाम्रो उदाहरणको रूपमा के दिएको छ भने 마드 씨는 항상 웃으면서 이야기를 해요. यसमा हेर्नु त उत्तामा चाहिँ हाम्रो यो त उत्ता भन्ने भर्बबाट बनेको हो नि त. यो दा हटेपछि हाम्रो त सियोत फाछिम छ नि हैन. सियोत फाछिम भएको भएर चाहिँ उम्यान्स लागेको है. 마드 씨는 मधुजी चाहिँ 항상 सधैँ 웃으면서 이야기해요. मधुजी चाहिँ सधैँ हाँस्दै मुस्कुराउँदै के गर्छ त कुराकानी गर्छ भन्ने कुरा एउटै टाइममा हुन्छ नि त हैन. कुरा गर्ने टाइम मुस्कुराउने टाइमिङहरु चाहिँ एउटै भएको छ भने त्यो एउटै टाइमिङ तर दुईटा काम भएको छ, मुस्कुराउने र बोल्ने. त्यसले गर्दाखेरि चाहिँ उदाहरणको रूपमा यो भयो है. 위험하니까 यो के हो त खतरा अथवा जोखिम भएकोले
작업하면서 이야기하지 마세요. यो चाहिँ धेरै तपाईहरुले अब भोलि पर्सि कोरियामा आइसक्नु भएपछि कोरियामै हुनुहुन्छ भने काम गर्दै कुराकानी गर्ने बानीहरुले चाहिँ धेरै ठूलो दुर्घटनाहरु निम्त्याउन सक्छ। त्यसले गर्दा के भनेको छ यहाँ 위험하니까 खतरा हुने भएकोले 작업하면서 काम गर्दै 이야기하지 마세요. कुराकानी नगर्नुहोस् भन्ने कुराहरु चाहिँ भयो यहाँ। 궁금함을 정리하면서 정리 भनेको 정리하다 भनेको के हो त व्यवस्थापन गर्नु। 궁금함을 정리하면서 저는 이제 좀 발음할 때 신경 쓰면서 똑바로 하려고 합니다. 왜냐하면 여러분 मैले एकदम कुनै टाइममा एकदम हतारमा भिडियोहरु बनाउँदाखेरि अनि यो सरसर्ती थेचुङ गर्दाखेरि कुनै टाइममा यो उच्चारणहरु चाहिँ गतिलोसँग गरेर आउँदैन। त्यसले गर्दा धेरै टीका टिप्पणीहरु भइराखेका हुन्छ। हुन त फूललाई हुर्कनको लागि घाम र पानी दुईटैको आवश्यकता पर्छ भन्छ। मलाई पनि यहाँहरुको त्यो औल्याउने टीका टिप्पणी गर्ने कुराहरुले चाहिँ धेरै नै सहयोग पुग्नेछ अब अगाडि बढ्नको लागि। त्यसको लागि यहाँहरु सबैजनालाई धेरै धेरै धन्यवाद। 궁금함을 정리하다 भनेको चाहिँ त्यसमा फाक्षम छैन, व्यवस्थापन गर्नु हो। 정리하다मा फाक्षम नभएपछि म्यन्स लाग्ने भयो। यो टुल बक्स अथवा औजार राख्ने बक्सलाई व्यवस्थापन गर्दै खुङ्गु साङथेरुल यो राख्दै अब यो टुल बक्स भयो, टुल बक्समा तपाईले सामान राख्दै त्यसको अवस्थाहरु चाहिँ के हो त ठीक छ कि छैन भन्ने कुरा पनि एकै टाइममा चेक गर्न पर्यो। खुङ्गु साङथेरुल भनेको औजारको अवस्थालाई 확인하세요। अनिवार्य रूपमा चेक गर्नुहोस् भनेर भनिएको छ। यस्तै गरेर तपाईले कुनै पनि एउटै टाइमिङमा दुईवटा कामहरु गर्न पर्यो। त्यस्तो बेलामा चाहिँ अब हामी के को प्रयोग गर्छौं त म्यन्स उमेन्सको प्रयोग गर्ने भयो। त्यसको लगत्तै चाहिँ अब हामीले बनिदा सुनिदामा एन्ड गर्न सकिन्छ। सेयो उसेयो ल उल्कायो यस्तै कुराहरु चाहिँ धेरै ग्रामेटिकल फर्महरु चाहिँ पछाडी एड गर्न सक्छौं है त एन्ड गर्ने बेला भर्ब एन्डिङ गर्ने बेलामा। अब यसमा हेरौं 알맞은 것을 골라 문장을 완성하세요 भनेको छ। मिल्ने कुरालाई छानेर वाक्य पूरा गर्नुहोस् भनेको छ। 스패너를 앞쪽으로 점점점 돌려야 조립이 잘 돼요 भनेर भनेको छ। यो स्पेनर भनेको चाहिँ यो रेन्ची भन्छ के अरे हामी हैन। यो रेन्चीलाई चाहिँ अगाडितिर चाहिँ डट यस्तो गरेर चाहिँ घुमायो भने मात्र छोरीबी छाल्दियो। यो जडान चाहिँ अथवा फिट चाहिँ के हो त राम्रोसँग हुन्छ, जडान राम्रोसँग हुन्छ। के गर्यो भने अब अगाडितिर त के गर्ने पर्यो हामीले तान्छौं नि त अगाडितिर हैन। तान्नुलाई के भन्छ त 당기다 भन्छ पुल हैन। 당기면서 돌려야 당기다सँग फाक्षम छ कि छैन है। नभएपछि हामी के को प्रयोग गर्छौं यो म्यन्स उमेन्स के प्रयोग गर्छौं फाक्षम नभएपछि एक्ज्याक्टली हामी के को प्रयोग गर्छौं त 당기다सँग चाहिँ फाक्षम नभएको भएर म्यन्स। यसरी है रेन्चीलाई चाहिँ अगाडितिर तानेर घुमायो भने मात्र जडान चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले गर्यौं। अब दोस्रो शब्दावलीमा के को प्रयोग गर्दा राम्रो हुन्छ हेरौं है त। 직장에서는 서로 점점점 사이 좋게 일해야 돼요 भनेको छ। कार्यस्थलमा चाहिँ एक आपसमा डट यो के हो त सम्बन्ध चाहिँ राम्रो हुने गरेर के गर्नुपर्छ काम गर्नुपर्छ भनेपछि के गर्न पर्यो त एक आपसमा सम्बन्ध कसरी राम्रो हुन्छ। एक आपसलाई सहयोगहरु गरेमा अर्कालाई गाह्रो पर्दा हामीले गर्न पर्यो सहयोग, अरु हामीलाई गाह्रो पर्दा अरूले सहयोग गरे भने अझै धेरै सम्बन्धहरुमा चाहिँ निखारता आउँछ। त्यसलाई चाहिँ के हुने भयो त यहाँनिर कुन चाहिँ शब्द मिल्छ छोइदा त मिल्दैन हैन। अनि अर्को चाहिँ हादा पनि मिल्दैन केसँग थोप्तासँग। अब यो थोप्ता त इरेगुलर भर्ब हो नि त हैन। थोवायो भन्ने हामी प्रयोग गर्छौं नि त हैन। सहयोग गर्छु भन्दाखेरि पनि यसमा चाहिँ हाम्रो के पनि हट्छ थोप्ताको फियुब फुल्क्युचिक पनि हट्छ। अब फियुब जहिले पनि हटेपछि हाम्रो उ को सट्टामा यस्तो नगरिकन हामी के को प्रयोग गर्छौं त यो वाला टी वाला उ को प्रयोग गर्छौं। त्यसले गर्दा थो उ त्यसपछि के गर्न पर्यो त खासमा चाहिँ यसमा थोप्तामा
चाहिँ ल अब यो फ्युबको सट्टामा गर्दाखेरि चाहिँ यसमा फाछिन्छ, त्यही पनि हाम्रो उमियांश लगाउनु पर्छ भन्ने खालको हिसाबले भन्दा पनि यो इरेगुलर भब हो। इरेगुलर भबको यो फ्युबवाला फुल्क्यो चिकमा चाहिँ जहिले पनि हटिसकेपछि हाम्रो उ वाला हैन कि उ वाला चाहिँ लगाउनु पर्छ भन्ने कुराहरु चाहिँ यहाँहरुले सम्झनु होला। थोउम्यन्छ कार्यस्थलमा चाहिँ एक आपसमा सहयोग गर्दै एकदमै सम्बन्धहरु चाहिँ राम्रो हुने गरी काम गर्नुपर्छ भन्ने हिसाबले थोउम्यन्छ लगायौं। अब तपाईहरुको मिलिरहेछ नि हैन। तेस्रो नम्बरमा जाउँ। छेजागब हाजी आंखे छे छागब हाजी आंखे छागब थोम्यनल चमचमचम फुफुमुल छोरी फासेयो भनेको छ। काम फेरि अब यो छे भनेको फेरि हो नि त हैन। फेरि काम गर्न नपर्ने गरी छागब थोम्यनल कामको ब्लुप्रिन्टलाई चाहिँ के गर्दै हेर्न पर्यो नि त हैन। चेक जाँच गर्न पर्यो। ब्लुप्रिन्टहरुलाई चाहिँ चेक गर्दै के गर्न पर्यो त फुफुमुल छोरी फासेयो यो पार्टहरु चाहिँ जडान गर्नुहोस् भन्न पर्यो। भनेपछि चेक जाँच गर्नलाई के भन्छ फागिनादा भन्ने भयो। फागिनादामा दा हटाइसकेपछि फाछिन्छ कि छैन छैन नि हैन। नभएपछि हामीले के गर्न पर्यो त फागिन हासँग चाहिँ फाछिम नभएको भएर म्यन्स लगाउन पर्यो। फागिन हा म्यन्स यस्तै गरेर गर्न पर्यो है। फेरि काम गर्न नपर्ने गरी कामको ब्लुप्रिन्टलाई चाहिँ चेक जाँच गर्दै पार्टहरुको जडान गर्नुहोस् भन्ने हिसाबमा हामी गयौं। अब अन्तिममा है यहाँहरुले गरिराख्नु भएको छ मलाई देखाउन है। मंकी सुफेनरो यो स्लाइड रेन्ची द्वारा चमचमचम फुफुमे खोजङ सांथेरल हागिनेसयो। पार्टको चाहिँ के हो त यो फिट भएको खोजङ हादा भनेको चाहिँ फिट हुनु हो नि त हैन। फिक्स गर्नु फिक्स भएको अवस्थाहरु चाहिँ चेक गरे भने के गर्दै त हामीले लुज छ कि टाइट छ भन्ने कुरा हेर्नको लागि चाहिँ के गर्न पर्यो कस्न पर्यो नि हैन। अब कस्दाखेरि अझै कसिदै गयो भने लुज रहेछ भन्ने कुराहरु चाहिँ थाहा पाउने भयो। अब जति कस्दाखेरि पनि यसको यो बोल्टहरु चाहिँ सरेकै छैन अथवा नट हरु चाहिँ सरेकै छैन भने त्यतिखेर चाहिँ हामीले चाहिँ यो चाहिँ अलरेडी राम्रोसँग फिट भएको रहेछ भन्ने कुरा थाहा पाउँछौं नि हैन। त्यसले गर्दा अब हामीले के गर्न पर्यो त मंकी सुफेनरो छोइदामा फाछिन्छ कि छैन दा हटाइसकेपछि छैन। छोइदासँग चाहिँ फाछिम नभएपछि हामीले के गर्न पर्यो त छोइम्यन्स मंकी सुफेनद्वारा कसदै पार्टको यो के हो त फिक्स अवस्थाहरु चाहिँ चेक गरे। फिक्स भएको फिट भएको छ कि छैन फिक्स छ कि छैन भन्ने कुराहरु चाहिँ चेक गरे भने छोइम्यन्स यसरी चाहिँ गर्यौं। आजको ग्रामर तपाईहरुलाई कस्तो लाग्यो अप्ठ्यारो लागिरहेछ अथवा सजिलो लागिराखेको छ यो यहाँहरुले कमेन्टमा भन्नुहुनेछ। मैले गरेको गल्तीहरुलाई पनि कमेन्टमा उल्याउनु हुनेछ भन्दै अब हामी दोस्रोतिर जान्छौं है त। फोगिवा खाची अलमाजन गसुल ग्याङ्ग्याल हागो मुन्जाङल सुसेय भनेको छ। यसले चाहिँ हामीले फर्स्टमा यसलाई चाहिँ उदाहरणमा जस्तै गरेर जोडा मिलाउन पर्यो। जोडा मिलाइसकेपछि यी दुईवटा कुराहरुलाई चाहिँ जोडेर मिलाएर के गर्न पर्यो वाक्यमा प्रयोग गर्न पर्यो है त। हेरौं अब यहाँहरुले पनि गर्न पर्छ है। यो मैले गरेको मात्र हेर्दाखेरि चाहिँ वाउ कति सजिलो कस्तो सजिलो रहेछ यस्तो पो रहेछ भन्ने हुन्छ। आफैले नगरिसकेपछि त्यो कुरा त्यही बिर्सिन्छ क्या। अलि एकछिनसम्म सम्झिन्छ त्यसपछि फेरि बिर्सिन्छ। आफूले लेख्दै गर्यो भने चाहिँ त्यो कुराहरु चाहिँ अलिकति लामो समयसम्म जान्छ। त्यसलाई दोहोर्यायो भने तपाईको एक्जामसम्म कोरियामा आउँदाखेरिसम्म पनि के प्रयोग गर्न सकिने भयो। हेरौं है त। आन्जन ख्युचिगल छिखिदासँग चाहिँ के लागेको छ छागब हादा। यो सुरक्षा तालिम भन्छ। फेरि सुरक्षाको नियमहरुलाई छिखिदा भनेको चाहिँ के हो त पालना गर्नु। फेरि यो मैले तालिम भन्दाखेरि यो ख्युचिकलाई तालिम भन्दाखेरि यस्तो टिचरले पढाएको स्टुडेन्ट कस्तो होला भन्ने खालको कमेन्ट गर्नलाई आउनुहुने फेरि हतार गर्नुहुनेहरुलाई काम पाउला हैन। आन्जन ख्युचिगल यसमा चाहिँ सुरक्षाको नियमहरुलाई चाहिँ छिखिदा भनेको के हो त पालन गर्नुलाई। यसमा फाछिम छैन त्यसले गर्दा म्यन्स गर्न पर्यो। यहाँ भएको छ नि हैन। आन्जन ख्युचिगल छिखिम्यन्स छागब हासेयो। सुरक्षाको तालिम पालना गर्दै के गर्नुहोस् काम गर्नुहोस् भन्ने हिसाबले बनाएको जस्तै गरेर अब हामीले के गर्न पर्यो छामकोरल छौनी हादा भनेको गोदामको व्यवस्थापन गर्नु हो नि त हैन। गोदामको व्यवस्थापन गर्दै के गर्नुपर्छ होला हेर्नु त। नट कस्ने काम त गोदाम व्यवस्थापनको काममा भएन। छागब सुनसरुल हागिनादा कामको त्यो क्रमिक
ता अथवा क्रम संख्यालाई चाहिँ यो पछि यो आउँछ सिरियलहरु कामको सिरियल नम्बरहरु चाहिँ यसरी चेक गर्नु भन्ने कुराहरु त मिल्दैन छेकहरु गोदामको व्यवस्थापन गर्दाखेरि चाहिँ यहाँको स्टक सामानहरु चाहिँ कति रहेछ भन्ने कुराहरु चाहिँ हामी चेक लिस्टहरु चाहिँ तयार गर्ने हो नि त त्यसले गर्दा के गर्न पर्यो छेकहरु फाक हासेयो त्यहाँको स्टकहरुको चाहिँ कति छ के कति छ चेक जाँच गर्नुहोस् अथवा छुट्याउनुहोस् भन्ने हिसाबले भन्न पर्यो त्यसले गर्दा यसलाई चाहिँ कसरी गर्ने म एउटा मात्र गर्छु है बाँकी यहाँले गर्नुपर्छ किनकि यो लेख्दाखेरि धेरै टाइम लाग्छ म एकदम धेरै लम्बेतान खालको भिडियो बनाउन चाहन्न अब यसमा के गर्नु पर्यो छाङकोरु छङनी हाम्यांस छाङकोरु छङनी हादामा चाहिँ हाम्रो फाछिम छैन त्यसले गर्दा हाम्यांस अब यसमा चाहिँ के हो त छेगोरु फाक हासेयो त्यहाँको स्टक चाहिँ पत्ता लगाउनुहोस् अथवा स्टकहरु चाहिँ के कति छ छुट्याउनुहोस् भन्ने हिसाबले बनाउनु पर्यो अब यस्तै गरी हिम छोजरल हामी हुन्छ यो आफ्नो एनर्जीलाई अथवा आफूसँग भएको शक्तिलाई चाहिँ बललाई चाहिँ थप घट गराउँदै त्यसलाई चाहिँ कहिले बढाउने कहिले थप घट गराउँदै हामी यस हिम छोजरल हामी हुन्छ कहिले एनर्जी अलिकति कहिले बल धेरै लाउनु पर्यो कहिले बल कम लगाउँदै के गर्न पर्यो नथुरु छोइसेयो नटलाई चाहिँ कस्नुहोस् भन्न पर्यो हैन त्यस्तै त गर्नुपर्छ कुनै बेला बेसमारी गर्नु पर्यो कुनै टाइममा अलि बिस्तारै है त्यस्तो हिसाबले अब यसमा छागप थोम्यानुल फोदामा चाहिँ के गर्न पर्यो कामको ब्लुप्रिन्ट हेर्दै के गर्नुपर्छ काम चाहिँ कुन पछि कुन गर्ने भन्ने कुरा पत्ता लगाउनु पर्छ नि त त्यसले गर्दा छागप थोम्यानुल फोम्यान्छ छागप सुन्छरुल हगिनासेयो काम चाहिँ कुन पछि कुन गर्ने रहेछ क्रम संख्या चाहिँ चेक जाँच गर्नुहोस् भन्ने हिसाबले चाहिँ हाम्रो यसरी तपाईहरुले अघि सिकेको ग्रामर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ एकचोटी प्रयोग गरी हेर्नु होला त्यसपछि आजको ग्रामरको सिकाइ के कस्तो भयो पत्ता लगाउनु होला 자 이제 우리 대화 일호로 가겠습니다. 대화 1은 213번에 있고요. 213번이면 213번 어디 갔어요? 여기 있긴 한데 대화 1. 자, 가겠습니다. 시작하도록 하겠습니다. 조립할 때 쓸 부품하고 공구는 준비됐어요? 오케이. म्यानेजरले के भन्यो त जडान गर्ने बेलामा प्रयोग गर्ने पार्ट र औजारहरू चाहिँ तयार भयो 네. 볼트하고 너트, 토크렌치를 준비해 놓았습니다. हजुर बोल्ट हामी बोल्टलाई चाहिँ नटलाई चाहिँ बोल्ट भन्न हुन्छ हैन यो बोल्ट र नट अथवा र अनि टर्क रेन्ची चाहिँ तयारी गरेर राखे 그리고 이게 오늘 조립할 기계의 도면입니다. र यो चाहिँ आज जडान गर्ने मेसिनको चाहिँ के हो त ब्लुप्रिन्ट हो 그런데 반장님 여기 있는 토크 값이 뭐예요? तर म्यानेजरज्यू यहाँ भएको यो थोकको चाहिँ के हो त टर्कको यो भ्यालु चाहिँ के हो भनेर सोधिएको छ भ्यालिडेसन यस्तो वालामा जस्तै के एम स्क्वायर यस्तै के गरेर लेखेको एउटा हिसाब जस्तो त्यो भ्यालु चाहिँ के हो भनेर सोधिएको छ 볼트를 돌릴 때 들어가는 힘을 말해요. बोल्ट यो चाहिँ के हो त बोल्ट यो भित्र जाने नटलाई हामी बोल्ट भन्न परिरहेको छौं नि अहिले हैन हो त्यो नटलाई चाहिँ कसने बेलामा अथवा त्यसलाई चाहिँ घुमाउने बेलामा थुरखानन हिम भनेको यो चाहिँ के हो त लाग्ने एनर्जी लाग्ने शक्तिलाई चाहिँ भन्छ कति एम स्क्वायर यस्तै हिसाबले चाहिँ त्यहाँनिर पुरै लेखिएको हुन्छ है त्यो भ्यालिडेसन यस्तै गरेर भन्छौं हामी अनि यसलाई चाहिँ भन्छ 여기 있는 토크 값대로 조여야 볼트가 파손되지 않아요. ओके यहाँनिर चाहिँ के भनेको छ यहाँ रहेको थोक खप्तेरो भन्यो खप भनेको त हामी त मूल्य प्राइस भन्न पढेका छौं नि त हैन त्यो पनि भयो तर यहाँ चाहिँ मूल्यवाला प्राइस यो के भन्छ खप नभएर अर्कै फरक यो चाहिँ एनर्जीको मापन गरेर कति एनर्जी लाग्छ कति चाहिँ एनर्जी लाग्छ भनेर हिसाब गरेर राखिएको एउटा सूत्रहरू जस्तै भन्न भएन
अब यसमा हेरौँ यहाँ रहेको यो टर्कको चाहिँ के हो त सूत्र अनुसार कसैमा मात्र बोल्ट चाहिँ के हुन्छ त फासोन्तेजी आना ड्यामेज हुँदैन फुट्दैन भन्ने हिसाबले चाहिँ यहाँनिर भनिएको छ अब अर्कोमा जाउँ 그래서 토크 렌치가 있어야 되네요. त्यसैले टकको चाहिँ के हो त त्यसैले पो टक रेन्च चाहिँ चाहिने रहेछ भन्नु भनेको छ है 네, 맞아요. 토크 렌치가 있으면 토크 값을 미리 설정해서 볼트를 조일 수 있어요. ओके हजुर हो नि यो टर्क रेन्ची चाहिँ भयो भने टर्कको चाहिँ के हो त त्यो भ्यालिडेसनमा टर्कको भ्यालिडेसनमा अथवा त्यसको त्यो एनर्जीहरूलाई चाहिँ कति कति लगाउने भन्ने त्यो सूत्रहरूमा चाहिँ पहिला नै कति कति एनर्जी लगाउने भन्ने कुराहरूलाई चाहिँ फिट गरेर सल्चङ्गता भनेको चाहिँ अब एपहरूको कन्डिसनमा चाहिँ डाउनलोड गर्ने भन्ने हुन्छ अब एप नभइकन यो त सामान मेसिनहरू भयो नि त यसमा एपमा चाहिँ के हो त पहिला नै सेटिङ गरेर बोल्टलाई चाहिँ के गर्न सकिन्छ नटहरूलाई चाहिँ कस्न सकिन्छ भन्न भनेको छ है 이제 이해했습니다. अब चाहिँ बल्ल बुझेँ 그럼 도면을 보면서 토크 값을 먼저 확인하겠습니다. उसो हो भने पहिला ब्लुप्रिन्ट हेर्दै टर्कको यो के हो त एनर्जीको सूत्रहरू अथवा त्यो चाहिँ के हो त सूत्रहरूलाई चाहिँ राम्रोसँग पहिला चेक गर्नेछु भन्ने कुरामा आयो भनेपछि 오늘 조립 작업에 필요한 부품과 공구는 뭐예요? 오늘 조립 작업에 필요한 부품과 공구는 आवश्यक पर्ने पार्ट र औजार चाहिँ 토크 렌치 सबभन्दा फर्स्टमा चाहिँ हैन त्यसपछि चाहिँ 볼트하고 너트입니다. यसरी 너트예요. 볼트하고 너트가 토크 렌치예요. भन्न पनि भन्न सक्नुहुन्छ. 토크 렌치의 기능은 뭐예요? यो टर्क रेन्चीको फंक्सन चाहिँ के हो? यसको कार्यहरू अथवा यसको यो भित्र भएको कार्य भन्दाखेरि पनि यसलाई फंक्सन हामीले यो भित्र चाहिँ यस्तो खालको विशेषताहरू छ भन्ने हिसाबले भन्न पर्दाखेरि चाहिँ हामीले के भन्न पर्यो त यसमा चाहिँ 토크 렌치가 물건을 조일 때 यसमा चाहिँ के गर्न सक्ने यसमा 볼트가 파손되지 않아요 अथवा यसमा चाहिँ के गर्न सकियो भने त 토크 렌치에 토크 값을 미리 설정해서 놔두면 볼트 조일 때 파손되지 않는 기능이 있어요 भन्न सकिने भयो यसको चाहिँ के हो त यो टर्क रेन्चमा चाहिँ हामीले पहिला नै त्यो सूत्रहरूलाई चाहिँ फिट गरेर एनर्जीको सूत्रहरूलाई चाहिँ फिट गरेर राख्यौं भने बोल्टहरू चाहिँ नफुट्ने खालको चाहिँ के हुन्छ त्यसमा फंक्सनहरू चाहिँ हुने भयो त्यसरी पनि भन्न सकिन्छ अरु कुनै फंक्सनहरू त त्यसलाई नै भन्दाखेरि चाहिँ होला जस्तो लाग्यो मलाई किनकि अरूहरु चाहिँ बेटर वालामा यहाँनिर छैन रहेछ है त यहाँहरुले पनि त्यस्तो यो भन्दा बेटर आन्सरहरु पत्ता लगाउनु भयो भने अझ राख्न सक्नुहुने भयो अब जाउँ अर्कोमा जाउँ यो तपाईहरुले अघि भर्खर हामीले गरेको डायलग छ त्यो डायलगकै आधारमा यहाँनिर यो शब्दावलीलाई प्रयोग गरे यहाँनिर भनेको छ हामीले चाहिँ यो पर्पल कलरमा भएकोलाई प्रयोग गरेर वार्तालाप गर्न पर्ने छ तर यसमा त्यस्तो धेरै गाह्रो वर्डहरु चाहिँ छैन जस्तो लाग्यो तै पनि हेरौँ है 지금 무슨 작업을 하고 있어요 अहिले के काम गर्दै हुनुहुन्छ भनेर सोधिएको छ 도면을 보면서 ब्लुप्रिन्ट हेर्दै 기계 부품을 조립하고 있어요. 메신को पार्ट चाहिँ जडान गरिरहेको छु. 무슨 공구로 작업하고 있어요? कुन औजारद्वारा काम गर्दै हुनुहुन्छ भनेर सोधिएको छ. 스패너로 작업하고 있어요. यो चाहिँ के हो त रेन्चीद्वारा काम गरिरहेको छु. अब यस्तै गरेर हामीले भन्न पर्यो. 지금 무슨 작업하고 있어요 भनेर सोध्न पर्यो. अहिले के काम गर्दै हुनुहुन्छ भनेर. अब यसमा के गर्नु पर्यो? 기계를 분해하면서 메신लाई चाहिँ खोल्दै 고장 원인을 찾고 있습니다. 비그레고 कारण चाहिँ खोज्दै छु. 무슨 공구로 작업하고 있어요? कुन औजारद्वारा काम गरिराखेको छ भनेको छ. 육각 렌치로
युक्खाक रेन्ची भनेको चाहिँ 6वटा त्यो के भन्छ हाम्रो कुना भएको रेन्चीद्वारा चाहिँ के गरिरहेछ काम गरिराखेको छ भन्न सकिने भयो है त। ओके, अब हामीले अस्तिदेखि नै सिक्दै आइराखेको यो प्रोनाउन्सिएसनको छ। यदि तपाईँको फाछिममा चाहिँ डबल फाछिमको रूपमा ब र स न र ज र र ब को पछाडि ग द ब स ज चाहिँ आयो भने अब हामीले चाहिँ पछाडिको मात्र उच्चारण गर्ने भनेर पढेको छ। अनि त्यसलाई चाहिँ पछाडि आएको ग द ब ज स यस्तै आयो, यो फाछिमको पछाडि चाहिँ ग द ब ज स आयो भने पछाडि आएको शब्दलाई चाहिँ ग आएको छ भने क, द आएको छ भने त, प आएको छ भने ब आएको छ भने प, यस्तै गरेर उच्चारण गर्नुपर्छ। हेरौँ है त, खाप स, यसमा खाप यसरी हामी उच्चारण गर्नुपर्छ। यो र ब र स आएको छ, यसको लगतै च ज आयो, यसलाई के भनेर उच्चारण गर्नुपर्छ? ची ची चको रूपमा उच्चारण गर्नुपर्छ। खापचिदा भनेको महँगो हुँदै जानु, अनि त्यसै महँगो हुनुलाई भन्ने भयो। आन्ताबाट बनेको छ, आन्ताको यो डा नभएको च आएको छ, त्यसले गर्दा आन्चा भनेको बसौँ भन्ने हिसाबले प्रयोग गर्यो। अनको भनेको अन्त भनेको यसरी अल्झाएर, जस्तै हामीले कुनै चपस्टिकद्वारा खानेकुराहरू खाँदाखेरि हामीले यसरी यसलाई चपस्टिकद्वारा खानेकुराहरूलाई चाहिँ अल्झाएर माथि ल्याउँछ नि। अन्त भनेको चाहिँ केही कुराहरूलाई चाहिँ अन्जो छो नाचौँ नाहान्थे फान्छान्छौँ अन्जो छो, यी खुरु सेदाका फान्छान्छौँ अन्जो छो, यो कचौरामा थोरै फान्छान चाहिँ लगाइदेऊ भन्न पर्ने। अन्त भनेको चाहिँ केही कुराहरूलाई चाहिँ उभाएर अथवा अड्काएर राख्नुलाई चाहिँ अन्त भन्ने भयो है। अनको भनेको चाहिँ अल्झाएर यस्तो हिसाबमा भन्न सकिने भयो। नल्ता, यसमा नल्ता भन्ने के हो त? नल्ता भनेको फराकिलो हुनु, यसलाई चाहिँ के भने नल्ता भनेको फराकिलो हुनु। यदल के, यसमा ग आएको छ, यसलाई हामी क भनेर पढ्नुपर्छ, त्यसले गर्दा यदल के भनेको 8वटा। यस्तै गरेर चाहिँ हामीले यो उच्चारणलाई गर्न सकिने भयो। अब हाम्रो दोस्रो शब्दावली रहेको छ अहि ए बनुरो खार्याम्यान्य उरी चाहिँ छोरीमित फुने छागप खल्यान अहि भनेको छ। जडान र फुकाल्ने कामसँग सम्बन्धित रहेको शब्दावलीहरू रहेको छ है। इल्चा थुराइब भनेको माइनसवाला ड्राइभ, यसलाई हामी माइनस ड्राइभ भन्छौँ होइन, माइनस स्क्रु ड्राइभर भनेर भन्छौँ हामी होइन। जे होस् माइनस ड्राइभर यस्तो चालकवाला ड्राइभर भन्दा पनि केवाला ड्राइभर हो त? स्क्रु ड्राइभर। इल्चा थुराइब भनेको माइनस ड्राइभर, अनि सिप्चा थुराइब भनेको चाहिँ यो चाहिँ प्लसवाला स्क्रु ड्राइभरलाई भन्ने भयो। फेयरिङ भनेको चाहिँ बेयरिङ, अब जस्तै विभिन्न गाडीहरूको के पार्टहरूको चाहिँ बेयरिङ हुन्छ नि, हो त्यो बेयरिङलाई चाहिँ के भन्ने भयो? बेयरिङै भन्ने भयो। फेयरिङ भन्ने भयो कोरियन ल्याङ्ग्वेजमा चाहिँ फेयरिङ। अनि त्यसपछि खिय भनेको चाहिँ गियर भइहाल्यो होइन, गियर हामी गियरै भन्छौँ नि होइन, फलानाको गियर, यसको गियर, यताउति गियर है, खिय भन्ने भयो यसलाई चाहिँ। अनि त्यसपछि कोइल स्प्रिङ भनेको चाहिँ अब यसमा कोइल स्प्रिङवाला, यो स्प्रिङ भइहाल्यो कोइल स्प्रिङ है। अनि फुल भनेको चाहिँ कुनै पनि वस्तुहरूलाई चाहिँ तान्नको लागि प्रयोग गर्ने वस्तु फुल भइहाल्यो। सुजुङ्गी भनेको चाहिँ समतल, अझै कतिको सिधा छ कतिको समतल छ भन्ने कुराहरू चाहिँ नाप्नको लागि प्रयोग गरिने स्केल टाइपको वस्तुलाई भन्ने भयो सुजुङ्गी। अनि त्यसपछि हेर्नु त यहाँनिर युक्खा कसरी युक भन्ने भयो है। यहाँनिर एउटा चुच्चो भयो, 2टा 3टा 4टा 5वटा 6वटा। यो चाहिँ यसलाई के भन्छ हामी? मुख भन्छौँ कि सुर भन्छौँ? सुर त घरको भयो होइन, जस मुख भन्छ होइन, चुच्चो हो वाला। यो चाहिँ युक्खाख्याङ षड्कोण यस्तै हिसाबले भन्छ। कोण त्रिभुज, त्रिभुज चतुर्भुज, ओके नेपालीमा भुज यस्तो वाला भन्छ होइन। यो चाहिँ षड्भुज त हुँदैन हाम्रो होइन, जे 6वटा मुख भएको यस्तोलाई चाहिँ युक्खाख्याङ भनेर भन्छ भनेर बुझ्नु होला। अनि सागाख्याङ भनेको चाहिँ हानादो चाहिँ नेट 4 होइन, इल इ सामसाबाट गरेर चाहिँ सागाख्याङ भनेको चाहिँ चौमुखे अथवा चतुर्भुज भनेर भन्न सक्नुहुन्छ। वनह्याङ भनेको चाहिँ सर्कल गोलाकारलाई चाहिँ भन्ने भयो, वनह्याङ भनेको गोलाकारलाई। मामोधेदा भनेको चाहिँ कुनै पनि कुराहरू चाहिँ हामीले प्रयोग गर्दा खिएर यत्रो पातलो हुन्छ नि, हो त्यस्तो कुरामा चाहिँ
मामोथेदा भन्छ। यहाँ हेर्नु त कस्तो मजाले अलि बाक्लो देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ अझै पातलिँदै गएर बाङ्गिनेसम्म भएको छ। कुनै पनि कुराहरू चाहिँ खिनुलाई चाहिँ हामी मामोथेदा, खिया लागेर खिने भन्दा नि प्रयोग गर्दा गर्दा मसिनो हुँदै जानु अनि यस्तो खिँदै जानुलाई चाहिँ हामी के भन्ने रहेछौँ त, मामोथेदा भन्ने भयो। अर्को छ ख्योच्छेहादा भनेको चाहिँ चेन्ज गर्नु, परिवर्तन गर्नुलाई चाहिँ ख्योच्छेदेदा। पहिलाको सट्टा पहिला अर्को थियो, त्यस्तै खालको ल्याएर त्यसको सट्टामा चाहिँ अर्को राख्ने, यस्तो कुराहरूलाई चाहिँ हामी के भन्छौँ त, परिवर्तन गर्नु, ख्योच्छेहादा, चेन्ज गर्नु। सेङ्गिदा भनेको चाहिँ कुनै पनि कुराहरू चाहिँ त्यहाँ उत्पन्न हुनु, देखा पर्नुलाई चाहिँ हामी के भन्छौँ त, सेङ्गिदा भन्ने भयो। अप्सजिदा भनेको चाहिँ सेङ्गिदा कुनै पनि कुराहरू चाहिँ त्यहाँनिर देखा पर्नु, आइपर्नु, देख्नु, हुनुलाई भन्ने भयो होइन। त्यहाँनिर भएको कुरा चाहिँ हरायो, छैन, त्यहाँनिर चाहिँ थियो तर अहिले छैन भने त्यसो बेलामा चाहिँ अप्सजिदा, हराउनु, नदेखिनु, यसोलाई चाहिँ अप्सजिदा भन्ने भयो। ख्यङ्सा भनेको चाहिँ अब हाम्रो यो स्लोपहरूलाई भन्ने भइहाल्यो। हेगेल भनेको चाहिँ समाधान गर्नुलाई भन्ने भइहाल्यो। यो ख्यङ्सालाई हामी स्लोपकै रूपमा प्रयोग गर्ने भएको भएर भन्न छौँ। अनि छासक भनेको चाहिँ चुम्बकलाई भन्ने भयो। अनि खाजियो ओदा केही कुरा लिएर आउनुलाई भन्ने भयो। वस्तुहरूको कन्डिसनमा मात्र लागु हुन्छ। मान्छेलाई खाजियो ओदा चाहिँ हुँदैन, मान्छेलाई थेर्यो ओदा हुन्छ है। मोस्यो ओदा, थेर्यो ओदा, ठुलो मान्छेहरूलाई मोस्यो ओदा, सानो मान्छे अथवा मान नगर्दा नि हुने मान्छेहरूलाई थेर्यो ओदा। निर्जीव वस्तुलाई खाजियो ओदा, सजीव वस्तुहरूलाई थेर्यो ओदा। फ्याङफ्याङादा भनेको चाहिँ समतल हुनु। जस्तै हाम्रो यो भुइँहरू चाहिँ एकदम समतल छ, फ्याङफ्याङ खाने हो, सम्म रहेछ भन्ने हिसाब भन्दाखेरि फ्याङफ्याङादाको प्रयोग गर्ने भयो। छुक भनेको चाहिँ कुनै पनि मेसिनहरू हुन्छ, त्यसको मेसिनको पार्टमा सबभन्दा मुनि यो सबभन्दा बिचको पार्टमा डन्डी टाइपको हुन्छ नि, हो त्यस्तोलाई चाहिँ हामी साफ्टै भन्न हुन्छौँ के अरे, तर त्यसको बिचमा मेसिनको मेन पार्टहरूमा चाहिँ रोलर गर्नको लागि चाहिने एउटा डन्डी टाइपको हुन्छ नि, हो त्यसलाई चाहिँ हामी छुक भन्छौँ भन्ने हिसाबले सम्झिनु होला। थोरा खाँदा भनेको चाहिँ कुनै पनि कुराहरू चाहिँ फर्केर जानलाई पनि भन्छ। यो थोरा खाँदा भनेको चाहिँ के हो त, केही कुराहरू चल्नु, खिगे थोरा खास्छ भन्यो भने मेसिन चलिराखेको छ, यस्तो हिसाबले भन्नु पर्यो भने थोरा खाँदाको प्रयोग गर्ने भयो है। त्यसरी प्रयोग गर्नु होला। अब हामीले अघि भर्खर सिकेको शब्दहरूलाई प्रयोग गरी हेरौँ। ओके, अब हाम्रो सबभन्दा फर्स्टमा जाउँ। यो चाहिँ अब यो चित्रलाई हेरेर हामीले वाक्य पुरा गर्नुपर्ने छ। सुजुङ्गिरो, सुजुङ्गिरो यहाँनिर छ है। हाम्रो फर्स्टमै सुजुङ्गीसँग चाहिँ हाम्रो रो लाग्छ, किन फाछिम छैन। सुजुङ्गिरो ख्यङ्सार छुङचङ हेस, छुकचङ हेस। यो समतल स्लोपलाई चाहिँ यो सुजुङ्गी भनेको समतल नाप्ने यन्त्र भयो, स्केल भयो। त्यो स्केलद्वारा चाहिँ स्लोपलाई चाहिँ के हो त, मापन गरेर, छुकचङ खाँदा भनेको मापन गर्नुभयो, मापन गरेर फ्याङफ्याङ खान भनेको समतल भागमा यो मेसिनलाई अथवा औजारलाई चाहिँ के हो त, फिट गरौँ भनेर भनिएको छ। सबभन्दा फर्स्टमा सुजुङ्गी हाम्रो आइहाल्यो। यसलाई चाहिँ के भन्छ त, हामी फुल्ल भन्छौँ नि होइन। यसलाई के भन्नु पर्यो, खिगे फुफुमी थानथान हागे। मेसिनको पार्ट्सहरू चाहिँ बलियो हुने गरेर खोजौँथ्यो यसस। मेसिनको भागहरू चाहिँ बलियो गरिएर चाहिँ फिट अथवा फिक्स भएको भएर चमचमचम सायोङ छ, योलाई प्रयोग गरेर फुफुमुल फुल्लिएसायो। पार्ट्सहरूलाई चाहिँ के हो त, छुट्याएँ भन्नु के को प्रयोग गर्नु पर्यो, फुल्ल। अब यसमा चाहिँ के गर्नु पर्यो, फुल्ल रुल, फुल्लसँग फाछिम छैन, त्यसले गर्दा रुल गर्नु पर्यो है। फुल्ल तान्ने मेसिनको प्रयोग गरेर पार्ट्सहरूलाई चाहिँ छुट्याएँ भनेर भन्नु पर्यो। अब तेस्रो नम्बरमा छ खिगे ए चमचमचम उलरुल छाङछाक खाय भनेको छ। यो औजारमा चाहिँ यो कुराहरूलाई चाहिँ जडान गरेर फिट गरेर फुफुमदुरी सोनचाङ थेजी आना सुम्निता भन्नु भनेको छ। मेसिन अथवा औजारमा चाहिँ यसलाई चाहिँ सुफ्रिङ रोल, खोइल सुफ्रिङ आइ सुसगम दा खिगे ए खोइल सुफुरिङसँग त फाछिमा आएको छ, त्यसले गर्दा उल है। खिगे ए खोइल सुफुरिङ छाङछाक खाय जडान गरेर फुफुमदुरी चाहिँ के हो त, पार्ट्सहरू चाहिँ क्षति भएन, पार्ट्सहरू चाहिँ बिग्रेन, फुटेन, क्षति भएन भन्ने हिसाबले गर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ के भन्ने भयो त, बेयरिङ भन्छौँ नि हामी, यसलाई चाहिँ फेयरिङ भन्छौँ कोरियनले होइन। फेयरिङमा पनि फाछिम छ, त्यसले गर्दा उल लाग्ने भयो। फेयरिङ ख्योच्छे हेस,
पेयरिङ चाहिँ के हो त परिवर्तन गरेर खिगे ए छुगी यो मेसिनको छुक भनेको चाहिँ सबभन्दा मेन पार्ट यो मेसिन चल्दाखेरि सबभन्दा भित्रको पार्टमा हामीले प्रयोग गर्ने अलि लाम्चो आकारको ठुलो वस्तुहरूलाई चाहिँ भने त्यसलाई चाहिँ के भने मेन पार्टलाई चाहिँ त्यो चाहिँ के हो त मेन पार्ट चाहिँ अझै धेरै स्मुथली चाहिँ के हो त मेसिन चाहिँ चल्यो भन्ने कुराहरू जस्तै हाम्रो कुनै पनि मेसिनहरूको बाहिरी भागहरूमा अन्य अन्य कुराहरू हुन्छ त्यसको मेन पार्टमा चाहिँ यो ठुलो एउटा वस्तुहरू हुन्छ नि लाम्चो आकारको त्यो कुराहरूलाई चाहिँ हामी छुक भन्न हुन्छौँ हो त्यो छुक चाहिँ के हो त अझै धेरै मजाले मेसिन चाहिँ चल्यो भन्ने हिसाबले गयो है यसै गरेर अघि हामीले सिकेको शब्दहरूलाई चाहिँ राखेर तपाईँहरूले यो शब्दावलीहरूको अथवा माथिको चित्रहरूको नामहरूलाई राख्नु भएर यहाँहरूले चाहिँ वाक्य पुरा गर्न सक्नुहुन्छ आजको कक्षा कस्तो रह्यो आजको कक्षा मैले चाहिँ गरेँ यहाँहरूले कतिको सिक्नुभयो के कस्तो रह्यो आजको कक्षा राम्रो भयो कि भएन भन्ने कुराहरू यहाँहरूको कमेन्ट हेरेर थाहा पाउने नै छु आजको लागि यहाँहरू सबैजनाले दुःख गर्नुभयो खोसिङ मानुसक्यो 오늘은 여기까지 하고 우리는 다음 영상으로 만나 뵙도록 하고 오늘 여기까지 하겠습니다. 고맙습니다. 좋은 시간 되세요.